भारतीय लेजेन्ड क्रिकेटर महेन्द्र सिंह धोनीले इन्डियन प्रिमियर लीग आइपिएलको आगामी संस्करणमा सहभागिता जनाउँछन् त यो प्रश्नको सकारात्मक उत्तर पाउने आशा धोनीका समर्थकहरूले अझै त्यागेका छैनन् किनभने उनका फ्यानहरू धोनीलाई अझै क्रिकेट मैदानमा हेलिकप्टर सट हानेको हेर्न आतुर छन् धोनीले कप्तान नरहँदा समेत उनले मैदानमा देखाउने कप्तानी भन्दा माथिको रणनैतिक खेल चातुर्यताको त ता झन् उनका समर्थकहरू प्रशंसक छन् यसैले माहीले आइपीएल खेल्ने प्रतीक्षामा अझै उनका समर्थकहरू प्रतीक्षा गरिरहेका छन् माही उपनामले परिचित धोनी उमेरले त्रिचालिस वर्ष पुगिसकेका छन् चेन्नई सुपर किङ्सलाई कृतिमान उपाधि दिलाउने धोनीले सन् दुई हजार पच्चिसको आइपिएल पनि खेलुन् भन्ने क्रिकेट प्रेमीको अपेक्षा छ तर धोनीले आइपिएल बारे अझै अनिश्चित छ यसबीचमा चेन्नई सुपर किङ्सका प्रमुख कार्यकारी अधिकृत काशी विश्वनाथले आगामी संस्करणको आइपिएलमा धोनीको सहभागिता रहने वा नरहने बीच अहिलेसम्म केही पुष्टि गरेका छैनन् अक्टोबर एकतिस अघि नै यसबारे स्पष्ट जानकारी आउने विश्वनाथको आइपिएलमा सबै फ्रेन्चाइजीले एकतिस अक्टोबरसम्म खेलाडी रिटेन गरिसक्नुपर्नेछ चेन्नईले धोनीलाई अनक्याप्ड खेलाडीको रूपमा कायम राख्न सक्छ आइपिएलको रिटेन्सन नियममा गरिएको परिवर्तनपछि यो सम्भव भएको हो जसअन्तर्गत आइपिएलले सन् दुई हजार एक्काइसमा खारेज गरिएको नियम फिर्ता ल्याउने निर्णय गरेको थियो यो नियमअनुसार यदि कुनै खेलाडीले पाँच वर्षअघि अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएको छ भने उसलाई अनप्याड खेलाडीको रूपमा रिटेन गर्न सकिन्छ धोनीले पछिल्लो पटक दुई हजार उन्नाइसको विश्वकपको सेमिफाइनलमा भारतका लागि खेलेका थिए र अगस्त दुई हजार बिसमा सन्यासको घोषणा गरेका थिए आइपिएल बाहेक उनी अरू कुनै पनि प्रतियोगितामा खेल्दैनन् सन् दुई हजार चौबिसको सिजनमा ऋतुराज गायकवाडलाई चेन्नईको बागडोर सुम्पेपछि उनले एक सय एकसठ ठी स्ट्राइक रेटमा दुई सय बिस रन बनाएका थिए धोनीलाई रिटेन गर्दा एक सय बिस करोड भारोको अक्सन पर्सबाट चार करोड भारो मात्र खर्च हुनेछ त्यसैले चेन्नईले धोनीलाई रिटेन गर्ने प्रबल सम्भावना छ आइपिएलका फ्रेन्चाइजीहरूले मेगा अक्सन अघि बढीमा छजना खेलाडीलाई रिटेन गर्न सक्नेछन् भने बढीमा पाँचजना अन्तर्राष्ट्रिय खेलाडीलाई रिटेन गर्न पाइनेछ आइपिएलले खेलाडीको रिटेन्सन सम्बन्धी न्यूनतम रकम पनि निर्धारण गरेको छ जसअनुसार पहिलो पाँचौ रिटेन्सनका लागि क्रमशः अठार करोड र चौध करोड भारो खर्च गर्नुपर्ने उदाहरणका लागि सनराइजर्स हैदराबादले क्लासिनलाई तेइस करोड भारोमा रिटेन गर्न लागेको छ भने प्याट कमिन्स र अभिषेक शर्मालाई रिटेन गर्न क्रमशः अठार र चौध करोड भारु खर्च गर्नेछ आउँदो नोभेम्बर महिनाको अन्त्यतिरबाट सुरु हुने आइपिएलको तयारी सुरु भइसकेको छ सन् दुई हजार आठ यता प्रत्येक वर्ष हुँदै आएको आइपिएल विश्वको सर्वाधिक चर्चित फ्रेन्चाइज लिग हो जसमा विश्वभरका स्टार क्रिकेटर आबद्ध रहेका भारतीय दस टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् चेन्नई सुपर किङ्स सर्वाधिक पाँच पटकको विजेता टोली हो जसका लागि धोनीले सन् दुई हजार आठ खेलिरहेका छन् सन। सन् दुई हजार चारमा भारतका लागि डेब्यू गरेका धोनीले उन्नाइसभन्दा बढी उपाधि जितेका छन् धोनी जिते सर्वाधिक धेरै तिनवटा आइसिसी उपाधि जित्ने एकमात्र कप्तान हुन् उनले सन् दुई हजार सातमा टी ट्वेन्टी विश्वकप एघारको एक, एक दिवसीय विश्वकप र तेह्रमा च्याम्पियन्स ट्रफी जितेका थिए धोनी र मुम्बई इन्डियन्सका रोहित शर्मा आइपिएलका सर्वाधिक सफल खेलाडी पनि हुन् जसले समान पाँच पाँच पटक उपाधि जितेका छन् धोनी कप्तानका रूपमा आइपिएलमा सर्वाधिक दुई सय छब्बिस खेल खेलेर एक सय तेत्तिस खेलमा जित निकाल्ने एकमात्र खेलाडी हुन्